नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। ललिता निवासको जग्गा हिनामिना प्रकरणको प्रतिवेदन प्रहरीले सरकारी वकिललाई बुझायो। 270 भन्दा बढी प्रतिवादी कायम। राष्ट्रपति पौडेलद्वारा प्रमुख दलका नेतासँग समसामयिक विषयमा छलफल। प्रमुख प्रतिपक्ष एमालेद्वारा बैठक बहिष्कार। उच्चस्तरीय छानबिन समितिको संरचना र कार्यक्षेत्र टुङ्ग्याउन शीर्ष नेताको बैठक बस्दै। लामो समयदेखि अवरुद्ध संसद आजबाट सुचारू हुने। प्रिबीको केन्द्रीय पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क। विश्वविद्यालयको निर्णय अव्यावहारिक भन्दै विद्यार्थी आक्रोशित। लिनुपर्ने व्यवस्था त ठिक छ, तर यो अलिकति महँगो भयो कि। अब खबरको सिलसिला प्रारम्भ गरौं। ललिता निवास प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। ललिता निवासको जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। ललिता निवासको जग्गा हिनामिनाको बारे अनुसन्धान सकेर CIBले आज जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको हो। जिल्ला सरकारी वकिल कार्यालयले शुक्रबारसम्ममा प्रतिवेदन अध्ययन गरी मुद्दा लैजाने तयारी गरेको छ। 60 दिनभित्र मुद्दा चलाउनु पर्ने भएकाले शुक्रबारसम्म मुद्दा दर्ता हुने भएको हो। 800 पेज लामो प्रतिवेदनमा 270 भन्दा बढीलाई प्रतिवादी बनाइएको छ। CIBले पूर्व उपप्रधानमन्त्री एवं कांग्रेस नेता विजय कुमार गच्छदार सहित 250 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको हो। गच्छदार सहित पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बर बहादुर श्रेष्ठ, पूर्व राज्य मन्त्री सञ्जय शाह, पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो, युवराज भूषाल सहित सहसचिव, उपसचिव, शाखा अधिकृत, सुब्बा र खरिदारसम्मका व्यक्तिलाई प्रतिवादी बनाउन राय दिएको छ। ललिता निवासका तत्कालीन भोगाधिकारी हटक शमशेर राणा पनि प्रतिवादीको सूचीमा छन्। भूमाफियाहरू शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मीनबहादुर गुरुङ जग्गा हिनामिना प्रकरणमा मुख्य योजनाकारका रूपमा राखिएको छ। जग्गा हिनामिना गर्न सघाए बापत 22 रोपने परिवारका नाममा घुस लिने सुधीर शाह सहितका पूर्व कर्मचारीलाई पनि बिगो, कैद र जरिवाना मागदावी सहित मुद्दा चलाउन CIBले राय दिएको छ। जग्गा हिनामिना प्रकरणमा मुचिएका मुख्य राजनैतिक निर्णय अधिकारीहरू पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई साक्षीको रूपमा मात्र राखिएको छ। 2049 देखि 2069 सालसम्मको अवधिमा मालपोतदेखि मन्त्री परिषदसम्मका निर्णयबाट ललिता निवासको 143 रोपनी भन्दा बढी सरकारी जग्गा तत्कालीन भोगाधिकारी सुवर्ण शमशेर राणाका परिवार र भूमाफियाले हडपेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख दलका नेतासँग आज शीतल निवासमा परामर्श गरेका छन्। संसदमा देखिएको गतिरोध लगायतका विषयमा पौडेलले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गरेका हुन्। सो क्रममा उनले संविधान कार्यान्वयनका लागि प्रमुख दलहरूका बीचमा समझदारी बन्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले दलहरू बीच विवाद, द्वन्द्व र तिक्तता देखा पर्ने गरे पनि राष्ट्रिय स्वार्थ र हितका लागि वार्ता, संवाद र छलफलबाट निकास हुनुपर्नेमा जोड दिएका छन्। उनले देशको आर्थिक अवस्थामा शिथिलता देखिएको स्थितिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन समयमा पास गर्न नसकिए नेपालमा आउने विदेशी लगानी रोकिन सक्ने र नेपालको साख अन्तर्राष्ट्रिय जगतमा कमजोर हुने हो कि भन्नेतर्फ सचेत भएर त्यसका लागि कानून बनाउन समेत आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले आफूले सक्रियता देखाउन खोजेको नभई लोकतन्त्रका लागि आफू धेरै दुःख पाएको कार्यकर्ता भएकाले राष्ट्रपतिको चिन्ता दलहरूसँग भेटेर राखौं भन्नका लागि बैठक बोलाइएको प्रतिक्रिया दिएका छन्। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको रक्षा र कार्यान्वयन तथा जनताले चाहे जस्तो गरी संसद सुचारू होस् र यसमा राजनीतिक दलहरूको बीचमा समझदारी बनोस् भन्ने राष्ट्रपतिको शुभेच्छा अत्यन्तै सकारात्मक रहेको
बताएका छन्। लामो समयदेखि सदन अवरुद्ध हुँदा त्यसको राम्रो सन्देश नगएको समेत पौडेलले दलका नेताहरूलाई बताएका छन्। छलफलमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत प्रमुख दलका नेताहरूले भने सहमतिका लागि भएका प्रयासका विषयमा अवगत गराएका छन्। राष्ट्रपतिले बोलाएको बैठक एमालेले भने बहिष्कार गरेको छ। राजनीतिक एजेन्डामा राष्ट्रपतिले छलफल गर्न नमिल्ने एमाले नेताहरूले प्रतिक्रिया दिएका छन्। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागसहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि राष्ट्रपति पौडेलले त्यसमा चासो व्यक्त गर्दै आएका थिए। राष्ट्रपतिको चासोमा एमाले आपत्ति जनाएको हो। विमानस्थलबाट भएको सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति बनाउन सरकार तयार भएको छ। सोमबार बेलुका सिंहदरबारमा बसेको संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको बैठकमा उच्च स्तरीय समिति बनाउन सरकार तयार भएको हो। बैठकमा सुन तस्करी प्रकरणमाथि छानबिनका लागि गठन गरिने समितिको कार्यादेश तय गर्ने सहमति भएको छ। यो तस्करीको विषयलाई लिएर उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले आफ्नो मत फेरि पनि दोहोऱ्यायौँ। त्यही कुरा आज पनि राख्यौँ र यस सन्दर्भमा चाहिँ सरकारले पनि उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा हामी तयारी छौँ भन्ने कुरा सरकारको तर्फबाट पनि आएको छ। दलहरूको नेताहरूको बिचमा पनि त्यसमा मोटामोटी सहमति नै बनेको छ। हामीले दुईवटा बैठकमा नै हामी एउटा आफ्नो जिम्मेवार एउटा प्रतिपक्षी दलको भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइ पुर्याएको जस्तो हामीलाई लाग्छ। अब बाँकी अब नेताजीहरूको यहाँलाई थाहा छैन चाहिँ देख्दै आउनु भएको भोग्दै आउनु भएको हो। अब त्यो एकदमै अर्कै चिजमा गयो, कुनै अन्य कुनै कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ, हुन्छ। हामी एकदमै विश्वस्त छौँ। छलफल भएको छ, सकारात्मक छलफल भएको छ र चाहिँ त अब सबै कुराहरू आएका छन्। सबै विकल्पहरूमा सम्भावनाहरूमा छलफल भएको छ। आज छानबिन समितिको कार्यादेश तयार गर्नका लागि एमालेका संसदीय दलका उपनेता एवं उपाध्यक्ष सुभाष चन्द्र नेमाङ, कांग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सदस्य रहने गरी कार्यादेश समिति गठन गर्ने भएको छ। आजसम्म कार्यादेशको मस्यौदा तयार पार्ने जिम्मेवारी 3 नेतालाई दिएको छ। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सहमत नेताहरूले आज त्यसको संरचना र कार्यक्षेत्र टुङ्गो लगाउँदैछन्। सो कार्यदलको बैठक अहिले जारी छ। सोही बैठकले उच्च स्तरीय छानबिन समितिको संरचना र कार्यक्षेत्रको मस्यौदा तयार पारेर दिउँसो बस्ने शीर्ष नेताहरूको बैठकमा पेश गर्नेछ। शीर्ष नेताहरूको बैठक दिउँसो 2 बजे बोलाइएको छ। दिउँसो बस्ने शीर्ष नेताहरूको बैठकले उच्च स्तरीय छानबिन समितिको संरचना र कार्यक्षेत्रलाई अन्तिम रूप दिएपछि समिति गठन हुने नेताहरूले बताएका छन्। विमानस्थलबाट 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले लगातार संसद बैठकमा अवरोध गरिरहेको थियो। प्रतिनिधि सभा बैठक आज दिउँसो 3 बजे बस्दैछ। साउन 10 गतेदेखि अवरुद्ध बैठक आजबाट सुचारू हुने सम्भावना छ। आजको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाइनेछ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीलाई निलम्बन गरिएको जानकारी सभामुखले गराउनेछन्। साथै सांसद सुनिल शर्मा पक्राउ र रिहाका बारेमा पनि संसदमा जानकारी गराइनेछ। उता बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सिलसिलामा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 को उपदफा 2 बमोजिम आयोगको कार्यविधि थप गर्ने प्रस्ताव पेश गर्नेछन्। साथै शिक्षा मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई वफादार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव पेश गर्नेछन् भने सभामुखले 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित सांसदहरूको सूचनाहरू सभाको स्वीकृतिका लागि पेश गर्ने कार्यसूची रहेको छ।
उता विषयगत समितिको सदस्य हेरफेरदेखि 10 पटकसम्म बैठकमा अनुपस्थित सांसदहरूको नाउँवली वाचन गरेर सुनाइने छ भने संसदीय समितिका सदस्यहरूको नाउँवली हेरफेरको सूचना पनि जानकारी गराइनेछ। आज राष्ट्रिय सभा बैठक दिउँसो 3:15 बजेका लागि बोलाइएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आजको बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाइनेछ। विधान व्यवस्थापन समितिकी सभापति जयन्ती राईले संविधान अनुसार बन्न बाँकी रहेको कानुनको अध्ययन प्रतिवेदन 2080 पेश गर्ने कार्यसूचीमा उल्लेख छ। साथै बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सिलसिलामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 को उपदफा 2 बमोजिम आयोगको कार्यविधि थप गर्ने प्रस्ताव पेश गर्नेछन्। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। सोमबार प्रधान न्यायाधीशमा नियुक्त भएका श्रेष्ठले आज पद तथा गोपनीयताको शपथ लिन लागेका हुन्। आज दिउँसो 3:45 बजे श्रेष्ठले शपथ लिने कार्यक्रम रहेको राष्ट्रपति रामचन्द्र पौडेलको निजी सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 129 को उपधारा 2 बमोजिम श्रेष्ठलाई राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। यसअघि सोमबार नै संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गरेको थियो। समितिले सोमबार श्रेष्ठलाई सुनवाईका लागि आमन्त्रण गरेको थियो। सुनवाईपछि श्रेष्ठलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सुनवाईका क्रममा श्रेष्ठले न्यायपालिका सुधारका लागि यसअघि भएका अध्ययनलाई क्रमशः कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका छन्। श्रेष्ठले न्यायाधीशको पदपूर्ति, फैसला कार्यान्वयन लगायतका कामलाई पनि प्राथमिकतामा राख्ने बताएका छन्। डोटीमा जन्मेका श्रेष्ठ 2073 साउनमा सर्वोच्चको न्यायाधीशमा नियुक्त भएका हुन्। नेपाली कांग्रेसले जनतासँग कांग्रेस अभियान स्थगित गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास थुम्बाराही आज बिहान बसेको पदाधिकारी बैठकले भदौ 10 देखि 24 सम्म सञ्चालन गर्ने भनिएको अभियान स्थगित गर्ने निर्णय गरेको हो। संसद चलिरहेको र वर्षाको समय भएकाले अभियान स्थगित गर्ने निर्णय पदाधिकारी बैठकले गरेको हो। अभियानको केही समयमै अर्को मिति तय गरिने नेताहरूले बताएका छन्। बैठकले साउन 20 देखि 30 साउनसम्म भएको पार्टी संगठन सुदृढीकरण अभियान भने प्रभावकारी भएको निष्कर्ष निकालेको छ। बैठकमा पार्टीका भातृ संगठनलाई पनि पूर्णता दिएर प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको बताइएको छ। महिला संघ, नेपाल विद्यार्थी संघ लगायतमा देखिएको विवादका विषयमा पनि बैठकमा छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एकीकृत समाजवादीको छायाका कारण राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले नगएको दावी गरेका छन्। आज पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले माधव नेपालको छाया बैठकमा परेकाले एमालेका नेताहरू अनुपस्थित भएको बताएका हुन्। अध्यक्ष नेपालले आफूहरूसँग त्यस्तो संकीर्णता र सानो चित्त नभएको भन्दै साझा विषय वस्तुहरूमा सबैसँग हातेमालो गर्दै अघि बढ्न चाहेको बताए। एमालेका नेताहरू आएनन्। सम्भवतः त्यहाँ माधव नेपालको छाया, एकीकृत समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो संकीर्णता छैन। हामीमा त्यस्तो किसिमको सानो चित्त पनि छैन। हामी सबैसँग साझा विषयवस्तुहरूमा हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्नु उचित र जायज भएको बताए। उनले आजसम्मका घटनाक्रमहरूले आफूहरूले विगतमा गरेको विद्रोह जायज थियो भन्ने कुरालाई बारम्बार पुष्टि हुँदै आएको उल्लेख गरेका हुन्। विद्रोह औचित्यपूर्ण रहेको कुरामा स्पष्ट हुन केन्द्रीय सदस्यहरूलाई उनले आग्रह गरे। केन्द्रीय समिति बैठकले पार्टीका सबै तहका कमिटी तथा जनवर्गीय संगठनको समीक्षा गरी महाधिवेशनको मिति र स्थान तय गर्नेछ। बाल सुधार केन्द्र भक्तपुरबाट
झ्याल र पर्खाल फुटाएर भागेका किशोरहरूको प्रहरीले आज पनि खोजी जारी राखेको छ। समयमै उपचार नभएर सहकर्मीको मृत्यु भएको भन्दै सोमबार आन्दोलनमा उत्रेका 14 जना किशोर फरार रहेका छन्। सुधार गृहमा 297 कैदी रहेकोमा 42 महिला र 33 पुरुष गरी 76 जना भागेका थिएनन्। 221 भागेकोमा 207 जना सम्पर्कमा आइसकेको प्रहरीले जनाएको छ। बाँकीको खोजी जारी रहेको छ। कमजोर व्यवस्थापन र बाहिरबाट आन्दोलन भएको मौकाको फाइदा उठाउँदै सुधार गृहको पर्खाल र गेट फोरेर किशोर भागेकाहरूको खोजी गर्न ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। गृह तोडेर भाग्ने क्रममा प्रहरीसँगको झडपमा केही प्रहरी र किशोर घाइते भएका थिए। कैदीबन्दीको आन्दोलन सोमबार मात्रै नभएर आइतबारदेखि नै सुरु भएको थियो। सोमबार दिउँसो उनीहरूले रड, भाला लगायतका सामग्री प्रयोग गरेर बालगृहको पछिल्लो भाग फुटाएर भागेका थिए। रामेछापको मन्थली नगरपालिका 3 कठजोरका 18 वर्षका कमल बस्नेतको शनिबार राति रहस्यमय ढङ्गले मृत्यु भएको भन्दै मृतकका आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी गरिरहेका थिए। उनलाई रामेछापबाट विक्रमसम्म 2077 जेठ 29 गते बलात्कार मुद्दामा सुधार गृहमा बस्नेतलाई पठाइएको थियो। बस्नेत आइतबार बिहान अचानक बेहोस भएपछि उपचारका लागि गट्ठाघर स्थित नागरिक अस्पतालमा लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको थियो। मृत्युको कारण खुलेको छैन। शव पोस्टमार्टमका लागि केएमसी अस्पतालमा राखिएको छ। थुनुवाले भित्रेबाट र मृतकका आफन्तले घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। घटनाको छानबिन गर्न भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाको संयोजकत्वमा छानबिन समिति बनेको छ। मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। हिजो सोमबार राति पहिरो खसेर बन्द भएको सडक झण्डै 17 घण्टापछि सञ्चालनमा आएको हो। हिजो राति 8 बजेतिर खसेको पहिरोका कारण पूर्ण रूपमा बन्द भएको सडक केही बेर अघि आज दिउँसो 1 बजेबाट सञ्चालनमा आएको हो। कालीखोला नजिकको सिङ्गै डाँडा सडकमा खसेर करिब 50 मिटर सडक पुरिएपछि सडक अवरुद्ध भएको थियो। नारायणगढ मुगलिन सडक खण्ड पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेपछि विद्यार्थी आक्रोशित भएका छन्। केन्द्रीय पुस्तकालयले भदौ 1 गतेदेखि विद्यार्थीले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको हो। पुस्तकालयमा अध्ययनरत विद्यार्थीको रेकर्ड राख्न पनि नियमन गरिएको पुस्तकालयको भनाइ छ। पुस्तकालयभित्र बसेर अध्ययन गर्ने विद्यार्थीहरूको रेकर्ड हामीसँग हुनुपर्दछ। त्यसको लागि चाहिँ नै उनीहरूलाई सदस्यता अनिवार्य हुनुपर्छ भन्ने मान्यता राखेर चाहिँ नै यो भदौ 1 गतेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म 15 दिन, 1 महिना, 2 महिना, 1 वर्ष गरेर लामो समयसम्म बसेर पढ्न खोज्ने विद्यार्थीहरूको लागि चाहिँ अनिवार्य रूपमा सदस्य हुनुपर्ने व्यवस्था गर्यौँ। मापदण्ड अनुसार अब 6 महिना सदस्यता बन्न 600 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 700 रुपैयाँ, 1 वर्ष सदस्यता बन्न 1000 रुपैयाँ र परिचय पत्र शुल्क 100 गरी 1100 रुपैयाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यो निर्णय उपयुक्त नभएको विद्यार्थीको गुनासो छ। भदौ 1 गतेबाट चाहिँ जुन नयाँ शुल्क लिने भन्ने कुराहरू आइरहेको छ, यो वास्तवमा विद्यार्थीको लागि चाहिँ हकितमा छैन जस्तो चाहिँ मलाई लाग्छ। एक हिसाबले यो छुट्टै शुल्क लिनुपर्ने व्यवस्था त ठिक छ, तर यो अलिकति महँगो भयो। किनभने स्टुडेन्टहरू भनेको चाहिँ अब तपाईँको पार्ट टाइम जब नगरिकन पनि स्टुडेन्टहरूले चाहिँ पढ्नकै लागि भनेर कीर्तिपुरमा आउने एउटा वातावरण रहेको छ र त्यसको लागि चाहिँ एउटा यो चाहिँ विरोधको रूपमा अथवा यसले चाहिँ विद्यार्थीलाई अब्स्ट्याकल गर्छ कि भन्ने चाहिँ मेरो धारणा रहेको छ। सबैको आर्थिक अवस्था त राम्रो हुन्छ पनि भन्न सकिँदैन। कतिले फी तिर्दाखेरि राम्रो पनि पक्षमा पनि जान्छ, नराम्रो पक्ष पनि जान्छ क्या।
जस्तै अब विपन्न एकदम हुन्छ नि आर्थिक अवस्था एकदम कमजोर भएका विद्यार्थीहरू के अब म पढ्ने विद्यार्थीले कतिपय कुराहरू त पैसा आर्थिक पनि सम्पन्न हुँदैन कतिपय ठाउँमा अनि त्यो चाहिँ फी लिँदाखेरि चाहिँ अलि नमजा जस्तो लाग्यो कुनै कुनै विद्यार्थीहरू कस्तो हुन्छ भने जस्तै अरू ठाउँमा जागिर खाइसकेका अब इक्जाम दिँदा मात्र 1 महिना 1.5 महिना पनि हुन्छन् होइन अब जस्तो हामीले एक वर्षको फी तिर्सेपछि हाम्रो धेरै दिनहरू बिदा हुन्छ अब त्यसले नि गाह्रो गर्छ अनि अर्को भनेको यहाँ त्रिभुवन विश्वविद्यालयमा यहाँ पढ्न आउने विद्यार्थी भनेका स्वदेशपुरमा आयोग पढ्ने अनि यहाँ त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थीहरू हुन् अब यी विद्यार्थीहरूले अब फी तिर्नु पर्दा अनि अलिक गाह्रो नै छ भइरहेछ अस्तितिर त एकदम भरिभरा हुन्थ्यो आज चाहिँ अलिकति खुकुलो भएको छ किनभने पुस्तकालयमा लोकसेवा जापानिज भाषा पढ्नेहरूले हडपेर बस्ने अवस्था आएपछि व्यवस्थित गर्न पुस्तकालयमा अध्ययन गर्न शुल्क निर्धारण गरेको त्रिवी केन्द्रीय क्याम्पसको विद्यार्थी युनियनले जनाएको छ 200, 400, 500, 600, 700 रुपियाँ विश्वविद्यालयको एउटा लाइब्रेरीलाई मान्छेले डिपोजिट गर्ने र पछि सर्टेन पैसा फेरि फिर्ता लिने आफ्नो कार्ड बनाएर कार्डलाई फिर्ता लिने कार्ड बुझाएर फिर्ता लिने भनेको त्यो महँगो होइन 500-700 लाई महँगो चाहिँ त्यति धेरै महँगो नमान्निएला सक्दो हामीले म्यानेज गर्ने हो। त्रिवी केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म बसेर अध्ययन गर्न खोज्ने विद्यार्थीको हकमा अनिवार्य रूपमा सदस्य हुने व्यवस्था गरिएको हो। पुस्तकालयमा दैनिक 700 देखि 1000 विद्यार्थी अध्ययन गर्दै आएका छन्। हास्यव्यङ्ग्य कलाकार जितु नेपालले मुन्द्रेको कमेडी क्लब अपेक्षा गरे अनुसार नचलेको बताएका छन्। काठमाडौँमा जितुको हास्यव्यङ्ग्य गाई जात्रा कार्यक्रमको बारेमा आयोजित पत्रकार भेटघाटका क्रममा उनले दर्शक कम हुनुमा उस्तै कमेडी विधाका अन्य कार्यक्रमहरू बाँडिनु रहेको बताएका हुन्। नेपालले पहिला ठूलो सेटमा कार्यक्रम गर्ने गरेको तर अहिले खुम्चिएर सानो सेटमा कार्यक्रम गर्न बाध्य भएको गुनासो गरे। अब विभिन्न सेट जस्तो मैले भन्न खोजेको थिएँ पहिले एकदम ठुलो सेटमा कार्यक्रम गरेको थिएँ अहिले सानो सेट हुँदै गयो होइन खुम्चिँदै जानु पर्यो पहिलेको जस्तो अलिक खुलेर गर्न सक्ने अवस्था पनि छैन अहिलेको परिस्थितिले गर्दाखेरि भन्न खोजेको मात्रै। गाई जात्रामा आफूले राजनीतिक र समसामयिक विषयवस्तुहरू उठान गरेको उनले बताए। नेपालले अन्य बेलामा अन्य विषय र कलाकारहरूलाई व्यङ्ग्य गर्न सकिने तर राजनीतिप्रति खुलेर व्यङ्ग्य गर्न पाइने एउटै अवसर गाई जात्रा भएकाले पनि नेताहरूलाई बढी व्यङ्ग्य गरेको बताए। कार्यक्रममा वरिष्ठ हास्य कलाकार सुरेन्द्र केसी अर्थात् मुला सागले मुन्द्रेको कमेडी क्लब बिस्तारै मैदानमा खरो उत्रिरहेको बताए। एउटा कस्तो राम्रो भाषा बोलेको थियो म खेलाडी हो कति फल गरेँ होला कति गोल गर्न कोसिस गरेँ होला कति मैले कोसिस गरेका गोल भएनन् होला तर म मैदानमा त छु म मैदानबाट हटेको छैन भन्ने कुरा गरेको थियो। मुन्द्रेको कमेडी क्लबको बारेमा पनि यही नै हो भन्ने जस्तो लाग्छ मलाई। गाई जात्रा 2080 नजिकिएसँगै कलाकारहरू हास्य व्यङ्ग्य मार्फत समाज देश र विदेशका राजनीतिक समसामयिक विषयवस्तुमाथि व्यङ्ग्यात्मक कार्यक्रम लिएर आउन थालेका छन्। गाई जात्राको अवसरमा हरेक वर्ष कलाकारहरूले आफ्ना व्यङ्ग्यात्मक प्रस्तुति दर्शक र श्रोतामाझ पस्किँदै आएका छन्। सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा बसोबास गर्दै आएका थारू समुदायले सामूहिक रूपमा गुरही पर्व मनाएका छन्। खेतीपातीको काम सम्पन्न भएसँगै धानबालीमा किरा नलागोस् भनेर गाउँका युवतीहरू गाउँभन्दा टाढाको चोकमा गई कपडाले बनाइएका ससाना गुरही अर्थात् गाइने किराको प्रतीक सेलाउने चलन छ। गुरही गाउँबाट पर गएर सेलाउँदा धानबालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रने जनविश्वास छ। एकजुट गराउने थारूहरूलाई होइन सद्भावको भावना जगाउने र यो चाहिँ गुरही चाहिँ धेरै जसो थारू समुदायभित्र पनि कति थारूलाई थाहा छैन गुरही पर्वको बारेमा त्योलाई सबै जानकारी होस् र अन्य समुदायहरूले पनि यो हाम्रो चाहिँ आजको चाहिँ यो गुरही हस्ताउने कार्यक्रमबाट चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ कि थारूहरूको चाहिँ गुरहीहरू चाहिँ किन महत्त्वपूर्ण छ भनेर चाहिँ जानकारी होस् भनेर चाहिँ हामीले खासमा यो चोकमा चाहिँ मनाइरहेका छौँ। गुरही पर्वलाई बालबालिकासँग सम्बन्धित पर्वका रूपमा पनि लिने गरिएको छ। गुरही सेलाउँदा साना बालबालिकामा आँखा पाक्ने ज्वरो आउने खटिरा आउने बान्ता हुने जस्ता रोग निको हुने गरेको विश्वास छ। हामी गुरही पर्व होइन पहिल्यैदेखि चलेर आएको संस्कृति हो अनि हाम्रो रोग बिरोग हटुन् भनेर गुरही पर्व मनाउँछौँ अनि हामीहरू त्यो भन्नाले
गुडी पर्व हाम्रो चाडपर्व हो अनि पहिल्यैदेखि चलिआएको संस्कृति हो। गुरही पर्वका अवसरमा सुदूरपश्चिममा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश थामीले प्रदेश सरकारले क्याम्पस चोकमा गुरहीको मूर्ति स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। हामी जुन अभियानमा सहभागी भएका छौँ यो अभियानमा प्रदेश सुदूरपश्चिमको प्रदेश सरकार तपाईँहरूसँग सहभागी हुने प्रतिबद्धता जारी गर्दै आज यो कार्यक्रमलाई देशैभरि जसरी थारू समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मनाइरहेका छन् म सबैलाई प्रदेश सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। पर्वका अवसरमा धनगढीको क्याम्पस चोक, शान्तिनगर, उर्मा, भादागाउँ, बडहरा लगायतका ठाउँमा गुरही सेलाइएको छ। थारू समुदायको चाडको सुरुवातको रूपमा गुरही पर्वलाई लिने गरिन्छ। स्वदेशमा पर्याप्त रोजगारको अवस्था नहुँदा वैदेशिक रोजगारमा जानेको संख्या दिनानुदिन बढ्दो छ। आर्थिक सङ्कुचन र उत्पादनशील क्षेत्र चलायमान नहुँदा बेरोजगारको संख्या बढी छ। जीवनयापनका लागि मधेसका युवाहरू विदेशिने क्रम बढेको छ। स्वदेशमा बढ्दो बेरोजगारी र आर्थिक दुरावस्था तथा उत्पादनशील क्षेत्रमा रोजगारीका अवसर सिर्जना नहुँदा मधेसको युवाहरूका श्रम शक्ति विदेशिने क्रम बढ्दो छ। विदेशबाट कमाएको पैसाले स्वदेशमा घर बनाउने, बिहेबारी गर्ने र आर्थिक रूपमा सशक्त हुने र फेरि जीवन धान्नका लागि दोहोर्याएर विदेश जानेहरूको संख्या मधेस प्रदेशमा अत्याधिक छ। देशैभरका सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने युवाहरू मधेसका 5वटा जिल्लाबाट रहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्कले प्रस्ट्याएको छ। जसमध्ये पहिलो स्थानमा रहेको धनुषाबाट आर्थिक वर्ष 2066 देखि 2079 सम्म 2,16,122 जना, महोत्तरीबाट 1,96,895 जना, सिराहाबाट 1,78,235 जना, सप्तरीबाट 1,27,148 युवाहरू विदेशिएका छन्। सर्लाही र रौतहरबाट क्रमश 5औं र 6औं स्थानमा रहेको छ। हामीले लाने भनेको तपाईको 300 कामदार यहाँबाट लान्छौँ। त्यसको लागि तर आज हामीले एडभर्टाइजमेन्ट गर्दा मान्छे चाहिँ अब 2000 भन्दा बढी आएको छ। सकेसम्म सबैलाई सम्मानजनक तरिकाले सबैलाई इन्टरभ्यू लिएर हामीले हाम्रो कोटा अनुसार हामी कम्तीमा पनि 400 जना यहाँबाट हामी लिएर जान्छौँ। कामदारको घरमा गएर हामी आफै इन्टरेक्ट गरेर हामी कामदार हामी भर्ती गर्छौँ। कुनै पनि एजेन्टले नठगियोस् भनेर। र फेरि अर्को कुरो, यो व्यक्तिहरूलाई यहाँबाट लगेपछि यहाँ अन्तर्वार्ता पास भएपछि गाडी भाडादेखि लिएर बस्ने खाने सुद्धा हामीले पैसा तिर्छौँ। घर परिवार छाडेर अर्थ उपार्जनकै लागि विदेशिन बाध्य भएका छन्। अधिकांश आप्रवासनमा जानेहरूको घर परिवारमा मनोसामाजिक समस्या, बालबालिकाहरूमा विद्यालय नजाने समस्या लगायतका सामाजिक समस्या बढ्दै गए तापनि विदेशिन बाध्य भएका छन्। हामीलाई अब नेपालमै नै रोजगार गरिदियो भने हामीलाई अरू मुलुकमा जान नपरोस् अनि हामी चाहिँ बिहानदेखि 8 बजेदेखि यहीँ उभिरहेछौँ अनि अहिलेसम्म हामी इन्टरभ्यू दिन पाएका छैनौँ। म यही भन्न चाहन्छु। ऋणको कारण घर बार विहीन हुनुपर्ने लगायतका सामाजिक र मानसिक कठिनाइहरू भोग्नु परे तापनि सुरक्षित गन्तव्यका लागि वैदेशिक रोजगारमा जाने गरेका छन्। गाउँ नै वृत्ति नै गरी भइरहेको युवा श्रम शक्ति पलायनले दीर्घकालीन रूपमा फाइदा भन्दा बेफाइदा बढी हुने योजनाविद तथा श्रम क्षेत्रका जानकारहरू बताउँछन्। देशको जेठो अस्पताल वीर अस्पतालले उपचारमा सहजताका लागि अपरेसन कक्षलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी थालेको छ। शल्यक्रियाका लागि लामो समय पालो कुर्नुपर्ने बाध्यतालाई अन्त्य गर्न करारमा जनशक्ति राखेर भए पनि सेवाग्राहीलाई सहजता पार्ने पहल भएको छ।
वीर अस्पतालको निकट भविष्यमा नै अपरेसनमा पालो कुर्नुपर्ने बाध्यतालाई समाधान गर्ने भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले अपरेसनमा महिनौदेखि पालो कुर्नुपर्ने बाध्यतालाई हटाउन अस्पताल लागि परेको बताए। उनले त्यसका लागि अस्पतालको क्षमतामा रहेका अपरेसन थिएटरहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न प्रयास गरिरहेको र करारमा जनशक्ति थप्ने योजना रहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेका कार्यविधि निर्देशिका र अस्पतालले गर्न सक्ने विषयलाई लिएर तयार पारेको प्रतिवेदन अस्पतालले प्राप्त गरिसकेको छ। हामीले अघिल्लो आर्थिक वर्षमा बजेट पाउन सकेनौँ र अहिले यो वर्ष चाहिँ हामीले त्यसको लागि बजेट पाएछौँ र त्यसमा हामीले त्यहाँ चाहिँ चाहिने अत्यावश्यक औजार मेसिनहरू र त्यहाँको केही भौतिक संरचनामा हामीले पुनर्संरचना गर्नुपर्ने छ। त्यसको लागि हामी अहिले योजनामा छौँ र चाँडै नै त्यो कार्यान्वयन गर्छौँ। डाक्टर पौडेलले बिरामीलाई मध्यनजर गर्दै सेवा अवधि थप गराएको भन्दै ओपीडी भएको स्थानमा काउन्टर स्थापना गरिएको बताए। उनले ल्याब सेवा पनि बिहानदेखि नै सञ्चालन गर्ने व्यवस्था मिलाइएको जानकारी दिए। यसअघि बिहान 9 बजेदेखि सेवा दिने गरेको वीर अस्पतालले हाल बिरामीको चापलाई मध्यनजर गर्दै बिहान 8 बजेदेखि 4 बजेसम्म सेवा प्रवाह गर्दै आएको छ। वीरमा नर्सिङ जनशक्ति थप भएपछि बन्द अवस्थामा रहेको 70 शैय्या सञ्चालनमा आएको छ। वीर अस्पतालले आकस्मिक सेवा निशुल्क सञ्चालनका लागि बजेट पर्याप्त नहुँदा अप्ठ्यारो भएको बताएको छ। आकस्मिक सेवा बापत अघिल्लो वर्ष करिब 8 करोड 20 लाख रुपैयाँको छुट उपलब्ध गराइएको, तर सरकारले विभिन्न शीर्षकमा 1 करोड 15 लाख रुपैयाँ मात्रै दिएको छ। आकस्मिक सेवातर्फ 52 शैय्या सञ्चालनमा छ। आकस्मिक सेवा निशुल्क गराउन सरकारले 3 करोड बजेट विनियोजन गरे पनि त्यो पर्याप्त नहुने बताए। वार्षिक रूपमा अघिल्लो वर्ष हामीले 8 करोड 20 लाखको छुट गऱ्यौँ करिब। त्यो भएपछि तर सरकारले हामीलाई यो विभिन्न शीर्षकमा चाहिँ ज्येष्ठ नागरिक कार्यक्रमहरूमा हामीलाई दिएको पैसा 1 करोड 15 लाख थियो। भनेपछि त हामी त 8 गुणै बढी खर्च गरेछौँ। भनेपछि वीर अस्पताल जस्तो केन्द्रीय अस्पताललाई त्यसले पुगेन भनेर हामीले यो पालि अहिले चाहिँ 3 करोड चाहिँ पुर्याउनु भएको छ बजेटमा, तर त्यो पनि पर्याप्त होइन। बिरामीको उपचारमा अपरेसनका लागि करार सेवामा जनशक्ति थप्ने योजना छ। भिआइपी भिभिआइपी सेवा अस्पतालले लामो समयदेखि दिँदै आएको छ। अस्पतालले आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा एउटै छानामुनि प्रदान गर्दै आएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाद्वारा सञ्चालित लम्कीचुहा अस्पताल व्यवस्थित भएपछि सेवाग्राहीहरूले लाभ पाएका छन्। अस्पतालको इमर्जेन्सी सेवा र फार्मेसी सेवा सहितका अन्य सेवा सुविधाहरूलाई अस्पतालले विस्तार गर्न थालेसँगै सेवाग्राहीलाई राहत भएको हो। आफ्नै घर आँगनमै गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा पाउन थालेपछि स्थानीय खुसी भएका छन्। यो हो कैलालीको लम्कीचुहा नगरपालिकाद्वारा सञ्चालित लम्कीचुहा अस्पताल। अस्पताल स्थापनापछि यस क्षेत्रका जनताहरूलाई भरपर्दो स्वास्थ्य सेवाका लागि टाढा जानु परेको छैन। सुविधायुक्त स्वास्थ्य संस्था नहुँदा लम्कीचुहा नगर क्षेत्रका बिरामीहरू कोहलपुर, टिकापुर, धनगढी र भारतमा जानुपर्ने बाध्यता रहेको थियो। तर 2076 साल चैत्र महिनाबाट अस्पताल सञ्चालनमा आएपछि बिरामीहरूका लागि टाढा जानुपर्ने बाध्यता हटेको छ। पहिले त नेपालगञ्ज गऱ्यौँ, उहाँले घोडाघोडी गऱ्यौँ, त्यसम्मलाई हामीलाई राम्रो भएछ, राम्रो ठिक छ। दक्ष जनशक्ति लगायतका विभिन्न कुरालाई ख्याल गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रभावमा अस्पताल तल्लीन हुनुपर्ने स्थानीय दिलबहादुर साउदले सुझाव दिएका छन्। पहिलाको भन्दा अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। किन भन्दाखेरि स्थानीय तहमा केही मान्छेहरू गरिब विपन्न वर्गका मान्छेहरू पनि टाढा जान सक्दैनन्। त्यस कारणले प्राइभेट सेक्टर भन्दा पनि सरकारी अस्पतालमा सेवा सुविधालाई पनि एकदम सजिलो, सर्वसुलभ र सजिलो बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउन इमर्जेन्सी र फार्मेसी सेवालाई अस्पतालले व्यवस्थित पारेको छ।
अबको केही महिनाभित्र यस क्षेत्रका बिरामीहरूले विशेषज्ञ डाक्टर सहितको अपरेसन सेवा यसै अस्पतालबाट पाउने व्यवस्थापक जयेन्द्र जैसीले विश्वास व्यक्त गरेका छन्। हामीले ओटी सेवा तुरन्तै सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। अब यो सेवा तत्काल हामी 3-4 महिनाभित्र सुरु गरेर यहाँका सेवाग्राहीहरूलाई अन्त जान अनि यस्ता चाहिँ जटिल किसिमका एपेन्डिक्स, हर्निया, हाइड्रोसिल जस्ता अपरेसनहरू पनि हामीले सुरु गरेर सेवाग्राहीहरूलाई यहाँबाट सेवा प्रदान गर्ने लक्ष्य लिएका छौँ। अस्पतालमा स्वास्थ्य बीमाबाट उपचार गराइरहेका बिरामीले केही औषधि नपाएको गुनासो गरिरहेकाले बीमा बोर्डसँग कुरा गरी सबै खाले औषधि सहज रूपमा उपलब्ध गराउन पहल गर्ने अस्पतालका सदस्य सचिव गंगाराम उपाध्यायले बताए। परल मूल्य बढी पर्न गएकोले जनताहरूले त्यो औषधि नपाउन सकेको अवस्था पनि छ। यसको लागि पनि छिटै के हुँदैछ त, एक किसिमको राय सुझाव सङ्कलन गरेर बिमा बोर्डले निर्णय गर्दैछ कि अब वर्तमान अवस्थामा कुन खालको औषधिको मूल्य कुन प्रकारको छ त, कति छ, त्यो अनुसार छिट्टै हामीले जानकारी गुनासो त्यहाँ पठाइसकेका छौँ। गत आर्थिक वर्षमा यस अस्पतालले 50,000 भन्दा बढी बिरामीहरूलाई प्रत्यक्ष स्वास्थ्य सेवा प्रदान गरेको छ, जसमा लम्कीचुहा नगरपालिका लगायत आसपासका 5 स्थानीय पालिकासँगै सुर्खेत जिल्लाका स्थानीयहरूले समेत सेवा लिएका छन्। एबी न्यूज खबरका लागि मङ्गल बास्कोटे, कैलाली। सामुदायिक वनमा लगाएको दोहोरो कर विरुद्ध सरकारवालाले असन्तुष्टि जनाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती हुने गरी ल्याइएको आर्थिक ऐनले उपभोक्ता समूहलाई अंकुश लगाउन खोजिएको गुनासो गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती हुने गरी ल्याएको आर्थिक ऐनप्रति यहाँका सामुदायिक वन अधिकार कर्मीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। वन नियमावली 2078, सामुदायिक वनको काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2079 बमोजिम केही दफा उपदफा तथा नियमहरूप्रति वन सरकारवालाको आपत्ति रहेको छ। 40% जुन अहिले तोकेको छ यो हुनुहुन्न भन्ने हामीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छौँ। साथै हाम्रो आन्दोलन निरन्तर रूपमा हामीले यी सामुदायिक अधिकार कटौती हुने गरी गरिएका निर्णयहरू खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाल सरकारले वन उपभोक्ता समूह एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाको रूपमा देशभरि अभियान सञ्चालन गरिरहेको छ। सामुदायिक वनले हालसम्म संरक्षणको क्षेत्रमा पुर्याएको योगदान रहँदा रहँदै पनि उपभोक्ता समूहलाई अंकुश लगाउन खोजिरहेको गुनासो छ। सुदूरपश्चिम प्रदेश सरकारको यो वर्षको आर्थिक विधेयकमा जुन उपभोक्ताबाट 40% सामुदायिक वनका उपभोक्ताहरूबाट 40% कर लिने भन्ने कुराको यो विरोध स्वरूप हामीले आज ज्ञापन पत्र दियौँ। प्रदेश सरकारले वन व्यवस्थापनको कार्यविधि नबनाएका कारण वनमा रहेका काठ दाउरा उठाउन नपाएर वनमै कुहिएर जान लागेको साझेदारी वन उपभोक्ता महासङ्घको भनाइ छ। उपभोक्ताहरूले चाहिँ सहज हिसाबले चाहिँ काठ दाउरा आपूर्ति भइरहेको छैन र बाहिरबाट देशबाट आफ्नो देशको काठ दाउरा चाहिँ कुहाएर जलाएर चाहिँ बाहिर देशको काठ तथा काठजन्य एल्युमिनियम पदार्थहरू ल्याएर चाहिँ अरबौँ रुपियाँ चाहिँ विदेश पलायन भइरहेको छ। तुलसीपुरमा हामीले पैसा खर्च नगरेर राखेको पैसामा चाहिँ कर कार्यालयमा कर तिर्दाखेरि 17 लाख कर तिरेको छ हामीले। अब रुपियाँ राख्यो भने त्यसरी कर तिर्नुपर्ने, अब कि त त्यो भएको आफूलाई नि सबै सिद्ध्याउनु पर्यो। सामुदायिक वन अधिकार कर्मीहरू विगत 2 वर्षदेखि आन्दोलनमा रहेका छन्। सरकारले सामुदायिक वनलाई हेर्ने दृष्टिकोण परिवर्तन माग गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई समेत ज्ञापन पत्र बुझाएका छन्। एउटा खाका तयार गरेर एउटा स्पष्ट नीति लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म पनि सहमत छु। त्यसका लागि तपाईहरु सबैसँग सहकारी छलफल गरेर के गरेर अगाडि बढ्दा राम्रो हुन्छ त्यो वातावरण निर्माण गरिसकेका छ। सामुदायिक वनलाई दोहोरो कर बनाएका कारण आफूहरू समस्यामा परेको सरकारवालाको भनाइ छ। वन संरक्षण गर्नेलाई नै उल्टो दोहोरो कर लगाउनु न्यायपूर्ण नभएको सामुदायिक वन उपभोक्ता कर्मीहरूको गुनासो छ। पाल्पाका किसानहरू अकबरे खुर्सानी खेतीतर्फ आकर्षित भएका छन्। अन्नबालीलाई बाँदरले नष्ट गर्न थालेपछि वैकल्पिक खेतीका रूपमा किसानले खुर्सानी रोप्न थालेका हुन्।
पाल्पाको रिब्दीकोट गाउँपालिकाका कृषकले कम्तीमा 1 रोपनी र बढीमा 25 रोपनी जग्गामा खुर्सानी खेती गरेका छन्। रिब्दीकोट गाउँपालिकामा मात्रै अघिल्लो वर्ष 500 मेट्रिक टन खुर्सानीको उत्पादन भएको थियो। अकबरी खुर्सानीमा त गत सालभन्दा यस पटक चाहिँ उत्पादनमा अलिकति कमी आएको छ। समयमा पानी नआएको कारणले गर्दाखेरि उत्पादनमा कमी आएको छ, रोग अलिकति बढेको छ। तर चाहिँ किसानहरूले राम्रो मूल्य पाइरहेको अवस्था छ। पाक्न नभ्याउँदै उही बुटैबाट चाहिँ किसानहरूले व्यापारीहरू गएर किसानहरूको चाहिँ अकबरे खुर्सानी किनिदिरहेको अवस्था छ। किसानहरू निकै खुसी छन्। यस वर्ष करिब 50 मेट्रिक टन बिक्री भइसकेको छ। अकबरे खुर्सानी उत्पादन गर्नुभन्दा बेच्ने कसरी भन्ने चिन्ता सुरुमा किसानमा थियो, तर बजारमा राम्रो भाव पाएपछि किसान उत्साहित भएका छन्। पोहोर साल त्यति साह्रै बेच्न पाइएन, नयाँ बुट्टा भएर भाउ पनि थिएन। 120 सम्म पाकेकोलाई बेच्यो भने नयाँलाई त्यही 60-70मा बेचिन्थ्यो भने अहिले चाहिँ असम भाउ 220बाट लिएर अहिले घट्दै घट्दै आछ। कहिले 180, कहिले 150 गर्दा गर्दा अहिले त 120 भन्दै हुनुहुन्छ। आज पनि बेच्ने हो, अलिअलि टिप्दैछौँ। अकबरे खुर्सानीको उत्पादन र बजारीकरणमा रिब्दीकोट गाउँपालिकाले सहयोग गरेको छ। रिब्दीकोटको खुर्सानी बिक्रीका लागि चाउचाउ कम्पनीका साथै बुटवल भैरहवाका व्यापारीसँग सम्झौता भएको छ। विभिन्न अचार उद्योग तथा पसलमा खुर्सानी बिक्री भइरहेको छ। 8वटा वडामा 5000 वर्गमिटर क्षेत्रफलमा नर्सरी व्यवस्थापन गरी खुर्सानी खेती गरिएको थियो। अकबरेबाट 2 करोड बढी रकम रिब्दीकोटमा भित्रिएको छ। अनिल लिगल, पाल्पा। अबको पालो एभेन्यूज एट बिजनेस। भारत सरकारले नेपाली गोलभेडाको आयातमा अनुमति दिएसँगै भैरवा भन्सार हुँदै नेपालको गोलभेडा भारतीय बजारमा पुग्न थालेको छ। भैरवा नाकाबाट नेपाली गोलभेडा आधिकारिक रूपमा भारत निकासी भएको यो नै पहिलो पटक हो। डायमन्ड इन्टरनेशनल सिद्धार्थनगरले नेपाली गोलभेडा भारत उत्तर प्रदेशको त्रिसागर फर्म प्रोड्युसर कम्पनी लिमिटेडलाई उपलब्ध गराई निर्यातको सुरुवात गरेको हो। नेपाली गोलभेडा भारत निकासी हुँदा सीमावर्ती भारतको भन्सारमा बिना महसुल निकासी हुने गरेको छ। नेपाली भन्सारमा पनि यसको निकासीमा कुनै शुल्क लाग्दैन। लखनऊ, गोरखपुरका व्यापारीले नेपाली गोलभेडाको माग गरेका छन्, तर माग गरे अनुरूप उपलब्ध गराउन व्यापारीले सकेका छैनन्। नेपाली गोलभेडा भारतमा भारु 100 रुपैयाँमा बिक्री हुने गरेको छ। भैरवा भन्सार कार्यालयका अनुसार गत साउन 28 गतेदेखि नेपाली गोलभेडा भैरवा नाकाबाट भारत जान थालेको हो। एक सातामा भैरवा नाकाबाट 3 पटक गरेर 7 मेट्रिक टन नेपाली गोलभेडा भारत निकासी भएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। चाडपर्व नजिकिएसँगै उपत्यकाका बजारमा दैनिक उपभोग्य तरकारीको भाउ महँगिएको छ। पछिल्लो 20-22 दिनको बीचमा हरियो तरकारीको भाउ 74% महँगिएको हो। पछिल्ला दिनमा अधिकांश तरकारीको भाउ थोकमै महँगिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार घिउ सिमी, तनेबोडी, सेतो मुलाको मूल्य 1 महिनामै दोब्बर भएको छ। स्थानीय काउली, मकै बोडी, भटमास, तिते करेला, लौका प्रबल, घिरौला र भिन्डीको भाउ खुद्रा बजारमा दोब्बर भन्दा बढी महँगो छ। चाडपर्वमा बढी माग हुने काउली, च्याउ, तामा, घिउसिमी, तनेबोडी, काँक्रो लगायतका तरकारीको मूल्य वृद्धि भएको छ। तरकारीको माग उच्च भएका बेला आयात केही घटेकाले भाउ महँगिएको व्यापारीको भनाइ छ। नियमित आउनुपर्ने तरकारी बजारमा समयमै नआउँदा धेरै बिग्रेर फाल्नुपर्ने अवस्थाले गर्दा पनि महँगो भएको बताइन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई भेट्न थम्सन आज बिहान ओलीको निजी निवास बालकोट पुगेका हुन्। भेटमा दुई देशबीचको सम्बन्ध तथा अन्य समसामयिक विषयमा छलफल भएको बताइएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन आज साउदी अरब प्रस्थान गरेका छन्। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाजको कार्यक्रममा भाग लिन उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। दुबई समेत जाने लिङदेन 12 गते स्वदेश फर्कने कार्यक्रम छ। नवलपुरको विनय त्रिवेणी स्थित घिउखोलामा यात्रु बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। धनगढीबाट काठमाडौँका लागि छुटेको सुपप्र 01001 ख 2986 नम्बरको बस ब्रेक फेल भएर विनय त्रिवेणी 2 दाउन्ने स्थित घिउखोलामा पल्टिएको हो। दुर्घटनामा घाइतेको मध्यबिन्दु र दम्कीबाज स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज चितवनको भरतपुरमा विद्युत सबस्टेशनको उद्घाटन गरेका छन्। भरतपुर महानगरपालिका 11 आप्टारीमा उनले मर्स्याङदी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत निर्माण गरिएको सबस्टेशन प्रविधिमा आधारित विद्युत सबस्टेशनको उद्घाटन गर्न लागेका हुन्। उनले आजै हेरोडा भरतपुर बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइनको पनि उद्घाटन गरेका छन्। नेकपा एमाले भदौ 9 गते सचिवालय बोलाएको छ। यो पटकको बैठक काठमाडौँ बाहिर सिराहाको विष्णुपुर कट्टीमा हुने बताइएको छ। कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुगेको अवसरमा सोही ठाउँमा स्मारक शिलान्याससँगै बैठक हुन लागेको हो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गामा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारसँग पनि बयान लिएको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूसँग बयान लिइरहेको सीआईबीले नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व उपप्रधानमन्त्री गच्छदारसँग सोमबार साँझ बयान लिएको हो। बझाङको सदरमुकाम चैनपुरमा सोमबार मध्यराती एकै परिवारका 3 जनालाई अज्ञात व्यक्तिले चक्कु प्रहार गरेको छ। चैनपुरमा डेरा गरी बस्ने सुनिता विक र उनका 2 छोरा आदित्य र यवनलाई चक्कु प्रहार भएको हो। घाइते 3 जनाको अहिले जिल्ला अस्पतालमा उपचार भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही क्षेत्रहरूमा नदीको जल सतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्ष्य जस्ता प्रकोप हुन सक्ने भन्दै विभागले सचेतना अपनाउन आग्रह गरेको छ। अबको पालो एभेन्यूज एट मौसम। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित भारी वर्षा र 1-2 स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 37 मिनेटमा भयो भने सूर्यास्त 6 बजेर 35 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ।
युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।